भक्त वत्सल भगवान को भगवान भक्त वत्सल हुनुहुन्छ भक्तमाथि वात्सल्य प्रदान गर्नुहुन्छ परमात्माले वत्स भनेको बछडा एउटी गौ माताले अपना आफ्नो बछडालाई कसरी दुलार गर्नुहुन्छ कसरी प्रेम गर्नुहुन्छ कसरी वात्सल्य प्रदान गर्नुहुन्छ त्यस्तै नै परमात्माले भक्तप्रति वात्सल्य प्रदान गर्नुहुन्छ प्रेम गर्नुहुन्छ स्नेह गर्नुहुन्छ हे परमात्मा यो मेरो हो वितृष्णा तृष्णा रहित यो मनलाई हजुरको चरण कमलमा अर्पण गर्न चाहन्छु भगवती सातको तपुङ्ग अर्पण गर्नुभयो भन्नुहुन्छ इतिमति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुंग वेदि भूमि आज भीष्म पितामहले भगवान को सन्मुख में अपनो देह त्याग भक्त वत्सल भगवान को भगवान भक्त वत्सल हुनुहुन्छ भक्तमाथि वात्सल्य प्रदान गर्नुहुन्छ परमात्माले वत्स भनेको बछडा एउटी गौ माताले अपना आफ्नो बछडालाई कसरी दुलार गर्नुहुन्छ कसरी प्रेम गर्नुहुन्छ कसरी वात्सल्य प्रदान गर्नुहुन्छ त्यस्तै नै परमात्माले भक्तप्रति वात्सल्य प्रदान गर्नुहुन्छ प्रेम गर्नुहुन्छ स्नेह गर्नुहुन्छ कल्पिता वितृष्णा हे परमात्मा यो मेरो हो वितृष्णा तृष्णा रहित यो मनलाई हजुरको चरण कमलमा अर्पण गर्न चाहन्छु भगवती सातको तपुङ्ग अर्पण गर्नुभयो इतिमति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुंग वेदि भूमि आज भीष्म पितामहले भगवान को सन्मुख में अपनो देह त्याग